ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 29 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 29 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 मार्च 13 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा दशमी तिथि बिहान 9:11 रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। पुनर्वसु नक्षत्र साँझ 7:11 त्यसपछि तिस्या नक्षत्र रहनेछ। शोभन योग राति 3:38 त्यसपछि अतिगण्ड योग रहनेछ। गरकरण बिहान 9:11 त्यसपछि वाणिज्यकरण राति 10:05 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा दिउँसो 12:36 त्यसपछि कर्कट राशिमा चन्द्रमा र आज कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 12:36 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:18 हुनेछ। सूर्यास्त साँझ 6:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:42 देखि साँझ 6:11 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:14 देखि दिउँसो 1:43 रहनेछ। गोलीकाल दिउँसो 3:13 देखि दिउँसो 4:42 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:46 देखि दिउँसो बिहान 9:16 रहनेछ। लाभबार बेला बिहान 9:16 देखि पूर्वाह्न 10:45 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:45 देखि मध्याह्न 12:14 रहनेछ। पुनः शुभबार बेला साँझ 6:12 देखि बेलुका 7:42 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12:30 बजेसम्मको समय तपाईँका लागि सकारात्मक देखिन्छ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल राम्रो पाउँदा उत्साहित बन्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय हो। शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई पनि शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। कृषि, चौपाय, दोपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज सकारात्मक रहन सक्ने समय हो। वैदेशिक काम कार्यलाई पनि आज सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण काम कार्यहरूलाई
पूरा गर्न सक्ने समय हो। समयको महत्त्वलाई ख्याल गरेर बढ्नुहोस्। आज आफ्नो नीति र योजनाहरूलाई तपाईँले विशेष कार्यान्वयन गर्नतिर लाग्नु राम्रो हुनेछ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय त हो, तर अरूको भर पर्दा काम बिग्रिन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्दै बढ्न सक्ने समय त हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। कारोबारका क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज दिउँसो 12:30 बजे पछिको समय चन्द्रगोचरको राशि परिवर्तन हुँदै गर्दा तपाईँका लागि दिन मध्यम बन्दै जानेछ। मनमा केही तनावहरू गुल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्ने समय छ। साँझको समयपछि तपाईँले विशेष कारोबारका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। सानातिना गल्तीहरू भइदिन सक्छन्, जसको परिणाम पछि गएर नराम्रो पनि बन्दिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुहोस्। पारिवारिक सम्बन्धको पक्ष साँझको समय त्यति राम्रो देखिँदैन र प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य शङ्का उपशङ्काहरू बढ्न सक्छन्। स्वास्थ्यमा केयर गर्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा आलसीपन छाउन सक्ने समय रहेको छ। यी कुराहरूमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा हौसला प्राप्त गर्न सक्ने समय हो। आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्ने समय रहेको छ। आज सुरु गरेका काम कार्यहरूलाई समापन गर्नका लागि दिन राम्रो हो। काम कार्य व्यावसायिक पक्षलाई लिएर सही समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सकिने समय रहेको छ। आज कतै फसेको धनहरू उठाउन सक्ने दिन पनि हो। त्यो कुरामा आफूले पनि विशेष प्रयास पनि गर्नुहोला। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण कार्यमा निर्णय लिएर बढ्न सकिने समय पनि रहेको छ, जसको शुभ परिणाम सकारात्मक बन्न सक्ने समय हो। ग्रह गोचरले प्रगतिको बाटोतिर उन्मुख गराउन सक्ने समय रहेको छ। सहयोगी तथा साथीभाइहरूसँग सन्तुलित व्यवहारबाट लाभ मिल्न सक्ने समय रहेको छ। केही पुराना मित्रजनहरूसँग केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। आज मनोरञ्जनात्मक पूर्ण क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज केही जिम्मेवारीहरू बढ्न सक्ने, केही व्यस्तता बढ्न सक्ने समय पनि हो। आफ्नो थकान तनावप्रति तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु परे तापनि व्यावसायिक कार्यको थालनी हुन सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति गर्न सक्ने समय हो। 12:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोस जाँगर कायम रहन सक्ने, काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई पनि मिलाएर बढ्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष अझ नजिकपन बढ्न सक्ने समय रहेको छ भने सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगपूर्ण वातावरण सिर्जना हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्यमा आज सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै रहन सक्ने समय हो। आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। लगनशीलताले उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने दिन हो भने आज
निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा केही सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेग र अहमपनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुने कोसिस गर्दा फाइदा पुग्नेछ। मेहनत अनुसारको उपलब्धि हासिल हुँदै बढ्न सकिने समय हो। तर आफ्ना विशेष कार्ययोजना, व्यावसायिक योजना, आर्थिक योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक देखिन्छ। आज काम कार्यको क्षेत्रमा पनि कुनै कुरामा हतारमा निर्णय भने नलिनुहोला। हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज अरूको कमी कमजोरीहरूलाई पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज सहकर्मीबाट हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा पहिले गरेको लगानीहरूबाट आर्थिक फाइदा लिन सक्ने समय हो। भोलिका लागि आज कार्ययोजना, आर्थिक योजनाहरू बन्नेछन्। आय आम्दानी पक्ष तपाईँको सामान्य रहन सक्ने समय रहेको छ भने दिउँसो 12:30 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा दिन अझ राम्रो बन्नेछ। आफ्नो काम कार्य शैलीद्वारा अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई कार्यान्वयन गर्न सकिने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई पनि मिलाएर बढ्न सकिने समय हो भने तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा निकटपन बढ्न सक्ने समय रहेको छ। कुल कुटुम्बहरू नजिकिन सक्ने दिन पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा बुद्धिको सही सदुपयोग गर्दै बढ्न सकिने समय हो। स्वास्थ्य पक्षमा सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:30 बजेसम्मको समय तपाईँका लागि मध्यम रहेको छ र पनि आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको साथ सहयोग र मार्गदर्शन तपाईँका लागि उपयोगी बन्न सक्ने समय हो। टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन पनि रहेको छ भने आज सरसापटमा कतै गएको रकमहरू फिर्ता लिन सक्ने समय रहेको छ। आँटेका सबै कामहरू पुरा नहुन सक्छन् र पनि काम कार्यहरूलाई तपाईँको आफ्नो योजनामा अगाडि बढाउन सकिने समय रहेको छ। आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सकिने समय रहेको छ। आफ्नो काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। मनको निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज काम कार्यप्रतिको इच्छा शक्ति क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। केही अवसरहरूको सूचना, राम्रो सूचनाहरू प्राप्त गर्न सकिने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने समय हो। व्यावसायिक यात्राहरू पनि हुन सक्छन्। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्नेछ। आर्थिक सामान्य अनावश्यक खर्चहरूबाट भने जोगिएर बढ्नुपर्ने छ भने दिउँसो 12:30 बजेपछिको समय तपाईँको दिन क्रमशः राम्रो बन्दै जान सक्ने, काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक पक्षमा कारोबारहरूलाई मिलाएर बढ्न सक्ने, आय आर्जन पक्ष अझ राम्रो गर्दै बढ्न सकिने समय रहेको छ। कार्य वातावरणमा पनि केही सकारात्मक अनुकूल महसुस गर्दै बढ्न सकिने समय हो। तपाईँको परिवार बीच भएको केही समस्याहरूलाई समाधान गर्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज केही खुसीको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा केही जागरुकपन क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। साँझको समयपछि अझ राम्रो हुँदै जान सक्ने समय हो। स्वास्थ्यमा प्रतिकूल असरहरू थिए भने क्रमशः सुधार हुन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। तपाईँका लागि बिहानको समय सकारात्मक रहनेछ। आफ्नो दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने बेला रहेको छ। सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यको क्षेत्रमा फाइदा उठाउन सकिने समय रहेको छ। आज मनले चिताए अनुसारका केही कार्यहरूलाई पूरा गर्न सक्ने समय हो, तर सबै काम कार्यहरू पूरा हुन्छन् नै भन्ने चाहिँ होइन। आज कर्मचारी वर्गहरूका लागि आँटेका काममा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ, तर बनाएका परियोजनाहरू सबै कार्यान्वयन हुन्छन् भन्ने चाहिँ होइन। सोचेको काममा अग्रसर हुन सकिने समय रहेको छ। थोरै समयमा कामहरू सम्पादन गर्न सक्ने समय हो। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक नै देखिन्छ। आय आम्दानी बढ्न सक्ने समय हो र पनि आज शरीरमा क्रमशः आलसीपन बढ्दै जान सकिने समय रहेको छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने समय छ। आय आम्दानी पक्ष राम्रै रहे तापनि आज खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। ईर्ष्यालु व्यक्तिहरूबाट थोरै टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। मनका नकारात्मक परिस्थितिहरूलाई तपाईँले सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज नयाँ लगानीका लागि दिउँसो 12:30 बजेपछिको समय भने त्यति राम्रो देखिँदैन। महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा बिहानको समय राम्रो हो, तर दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। यी कुराहरूमा विशेष ख्याल गर्नुहोस्। काम कार्यको क्षेत्रमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छ। व्यावसायिक पक्षमा कारोबारका कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँका लागि आज पारिवारिक सम्बन्धको पक्ष साँझको समयपछि त्यति राम्रो छैन। केही समस्याहरू निम्तिन सक्छन् र प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य शङ्का उपशङ्काहरू बढ्न सक्ने समय रहेको छ। सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरमा कमीपनको महसुस गर्न सक्ने, स्वास्थ्यमा पनि तपाईँले प्रतिकूल असर बेहोर्नुपर्ने अवस्था सृजना हुन सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै देखिन्छ। आज सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज तपाईँको नोकरीजन्य काम कार्यको क्षेत्रमा अपुरा योजनाहरूलाई पूरा गर्न सकिने समय रहेको छ। नोकरीजन्य र सरकारी काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सकिने समय रहेको छ। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने समय हो। काम कार्यको सिलसिलामा राम्रो व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैबाट केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय हो। कठिन कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आज कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय हो। आज आर्थिक आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरू बन्न सक्छन्, तर थोरै स्वार्थका लागि नजिकनेहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। आफैमा आत्मविश्वास बढाउनु पर्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। दैनिकी आय इन्कम पक्षमा केही सुधारको महसुस गर्दै बढ्न सक्ने समय हो। विश्वासयोग्य व्यक्तिहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफैमा थोरै शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ र आफ्नो व्यवहारमा केही परिवर्तन ल्याउनु आवश्यक पनि देखिन्छ। दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा केही सुधार हुन सक्ने, आँटेका कामहरूलाई अगाडि बढाउन सक्ने, काम कार्यलाई कार्यान्वयन गर्दै बढ्न सकिने समय पनि रहेको छ र आर्थिक आय
आर्जन पक्ष अझ राम्रो गर्दै बढ्न सक्ने समय हो। परिवार बीच सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। निकटपन बढ्न सक्ने, भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज विशेष तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि साथ सहयोगपूर्ण वातावरण सिर्जना गर्न बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा आज काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र केही अरूका लागि केही समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ। गरिब दीन दुखीप्रति सहायताको भावना जाग्न सक्ने समय हो र भौतिक वस्तुप्रति केही लालायित हुन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको विवेक र चतुर्याइँको प्रयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नजिकको त्यस्तो व्यक्ति जसको भेट र आगमनले खुसी प्राप्त गर्न सक्ने समय पनि हो। प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिचान गर्न सक्ने समय पनि रहेको छ। आकस्मिक केही लाभहरू हुन सक्ने समय रहेको छ। आज दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय पनि हो। आज कुनै पनि माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। घरको वातावरणहरू सकारात्मक र अनुशासित महसुस गर्न सक्ने समय रहेको छ। आतिथ्य सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय पनि हो। आज आय आम्दानी पक्ष सन्तोषजनक नै देखिन्छ भने केही नयाँ विशेष योजनाका साथ तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने समय हो। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउन सकिने समय रहेको छ। दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्र अझ बलियो बन्दै जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने कार्यमा विशेष योजनाहरू बन्न सक्छन्। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। आय आम्दानीलाई पनि अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आज साना तथा ठुला सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने, बोली र व्यवहारले गर्दाखेरि अरूलाई आकर्षित गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि नजिकपन बढ्न सक्ने समय हो। भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। पढाइ पक्षलाई अझ राम्रो बनाउँदै जान सक्ने समय हो भने स्वास्थ्य पक्षमा पनि सकारात्मक नै देखिन्छ। त्यसैले समग्र दिन तपाईँका लागि लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको विशेष दिउँसो 12:30 बजेसम्मको समय मध्यम रहेको छ र पनि आफ्नो मेहनतले भौतिक सुख सुविधा जुटाउनका लागि समर्थ हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने रहन सक्छन्। समयप्रति सजग रहेर बढ्नुपर्ने छ, किनभने समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्छन् र आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। नकारात्मक परिस्थितिहरूको सुधार हुँदै जान सक्ने समय हो। सकारात्मक वातावरण सिर्जना गर्दै बढ्न सक्ने समय रहेको छ। मानसिक स्थितिलाई केही शान्त पार्दै अगाडि बढ्न सक्ने समय हो भने आज विवादित कार्यहरूमा कतै अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको नतिजा तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आफूभित्र रहेको हिलचेक्राइ र आलसीपनलाई तपाईँले विशेष सुधार गर्ने कोसिस गर्नुहोस्। ढिला सुस्ती नै भए पनि गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने, दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरूमा थोरै सङ्घर्ष भने रहन सक्ने समय हो। आज कुनै पनि नयाँ परियोजनाहरूमा वस्तुमा लगानी गर्नका लागि र महत्त्वपूर्ण निर्णय गर्नका लागि बिहानको समय त्यति राम्रो छैन। दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि केही सकारात्मक बन्दै जान सक्ने समय हो, तर गलत सङ्गतहरूबाट तपाईँले
आफूले जोगिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज विशेष दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको भाग्यले क्रमशः साथ दिँदै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरू सुधार हुँदै जान सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्षलाई राम्रो बनाउँदै जान सक्ने समय हो। नयाँ परियोजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको पारिवारिक सम्बन्धबीच कुनै पनि समस्याहरू थियो भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा बीच भएको कुनै पनि समस्याहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। पढाइमा रहेको आलसीपन हटेर जान सक्ने, रुचि बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधार हुन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसी, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 12:30 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। दिनचर्या केही रमाइलोमै बित्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही सहज वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ। समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय हो। भौतिक कुराहरूमा मन जान सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्दै बढ्न सक्ने समय हो भने सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय त हो, तर सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन। आज अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुने अवसरहरू पनि जुट्न सक्छ। शौखिन चाहनाले गर्दा आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि परिन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। केही नयाँ व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। यो कुराले आफैमा नयाँ सोच, नयाँ शैली का साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। केही शङ्कालु प्रवृत्तिको कारणले गर्दाखेरि केही सम्बन्धमा समस्याहरू निम्तिन सक्छ कि यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। व्यावसायिक वातावरण राम्रो नै बन्न सक्ने समय हो। र पनि आज दिउँसो 12:30 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्य आर्थिक व्यावसायिक पक्षहरूमा महत्त्वपूर्ण निर्णय गरिहाल्नका लागि त्यति राम्रो देखिँदैन। यो कुरामा विशेष ख्याल गर्नुहोस्। काम कार्यको क्षेत्र केही झन्झटिलो बन्दै जान सक्ने, केही समस्याहरू निम्तिन सक्ने समय छ। व्यावसायिक पक्षमा पनि कारोबारका कुरामा विशेष ध्यान दिनुपर्नेछ। आफैमा हेलचेक्राइले गर्दाखेरि केही बिग्रिन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। आज साँझको समयपछि पारिवारिक सम्बन्धमा केही समस्याहरू निम्तिन सक्छन् र पारिवारिक सम्बन्ध त्यति राम्रो नबन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही खल्लोपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा अरुचि पनि बढ्न सक्छ, त्यति राम्रो छैन। स्वास्थ्य समस्याहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छन्, यी कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि विशेष आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्ने छ। तपाईँ कुनै पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। गर्दै गरेको कामको प्रशंसा हुन सक्ने समय रहेको छ। तपाईँको विशेष कार्य गर्ने शैलीको कदर हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि जोस सागर बढ्न सक्ने, कार्यप्रतिको रुचि बढ्नेछ। सकारात्मक भावनाको विकास हुन सक्ने समय पनि हो। यदि कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय देखिन्छ।
हुनेछ। स्रोत साधन जुट्नाले आज राम्रो कार्यमा अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने दिन पनि रहेको छ र पनि काम गर्दै बन्दै जाँदाखेरि बिहानको समयमा काम कार्यको सही व्यवस्थापन नहुँदा कतै अलमलमा परिन्छ कि त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। गरेको कामको लेखाजोखा हुन सक्ने समय हो। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय पनि देखिन्छ। आज सामाजिक सम्पर्कहरूले तपाईँलाई केही प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर तपाईँमा सोच शैलीमा परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आर्थिक पक्षमा सुधार गर्दै जान सक्ने समय हो। दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन अझ राम्रो बन्न सक्ने कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। काम कार्यको पक्ष वातावरण अझ राम्रो बन्दै जान सक्ने समय हो। व्यावसायिक कुराहरूमा कारोबारहरूलाई मिलाएर बढ्न सक्ने, आर्थिक दैनिक आय आर्जनको पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय पनि देखिन्छ। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर क्रिएटिभपन बढ्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज काम कार्यको क्षेत्रमा उचित सफलता प्राप्त गर्न सक्ने समय हो र उत्साहको कारणले गर्दाखेरि थकान तनावहरू बिर्सिन सक्ने समय रहेको छ। आज कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम प्राप्त हुन सक्ने समय हो। सामाजिक सङ्गठनहरूका लागि तपाईँ आफैबाट एक उचित राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ। केही नयाँ कुराको खोजी गर्दै बढ्न सकिने समय पनि हो भने तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। तर आफ्नो काम कार्यको क्षेत्रमा मेहनत बढ्न सक्ने समय छ। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा विशेष निर्क्योल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिएर बढ्ने कोसिस पनि गर्नुहोला। सामाजिक जिम्मेवारीहरूलाई तपाईँले साझा गर्दै बढ्नु राम्रो हुनेछ। आज सामाजिक समारोहको क्षेत्रमा वा कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सरिक हुन सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरूका लागि केही जोस जाँगर कायम रहन सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्दै जान सक्ने, काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा मन जानेछ। गरिब दीन दुखी प्रति सहायताका लागि मन केही लालायित हुन सक्ने समय पनि हो र भौतिक वस्तुहरूमा मन जान सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय हो। कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तर थोरै आफैमा अहमपन भने बढ्न सक्छ। यही कुराले गर्दाखेरि सामान्य समस्याहरू रहन सक्छन् कि त्यो कुरामा आफूले अहमपनलाई त्यागेर बढ्नुपर्ने समय छ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। साथ सहयोगमा बढ्न सक्ने समय हो र प्रेम र वैवाहिक सम्बन्ध आज राम्रो नै बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने, जोस जाँगर कायम रहन सक्ने समय हो। स्वास्थ्य पक्षमा कुनै समस्या थिए भने सुधार आउनेछन्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव दिउँसो 12:30 बजेसम्मको समय तपाईँका लागि मध्यम रहनेछ र पनि तपाईँले काम कार्य व्यावसायिक पक्ष सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। जसको पक्षबाट पछिका दिनमा आर्थिक स्थितिलाई सुदृढ गर्दै बढ्न सक्ने अवसर मिल्न सक्ने समय पनि हो। तपाईँको काम कार्यका लागि सकारात्मक नै रहे तापनि आज काम कार्य गर्नका लागि मन नलाग्न सक्छ। मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आज केही शारीरिक थकानहरू मेट्न सक्ने समय पनि रहेको छ। तपाईँलाई विश्वास दिलाउनेहरूले धोका दिन सक्छन् कि त्यो कुरामा बिहानको समयमा थोरै सजग रहेर बढ्नुपर्ने समय छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा क्रमशः लगनशीलता पनि भने बढ्दै जान सक्ने समय हो। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ
हुनुहुन्छ भने काम कार्यलाई अगाडि बढाउन सकिने समय रहेको छ। रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन् भने आज नजिकका साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहेको छ। तर कतै काम बिग्रिन्छ कि यो डरले तपाईँको मनलाई त्रसित गराउन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा आज सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। थोरै कारोबारका कुराहरूमा बिहानको समयमा ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्नेछ र काम कार्यको क्षेत्रमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय हो। 12:30 बजेपछिको समय तपाईँको व्यावसायिक कार्यहरूमा केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। जति समस्याहरू थिए ती समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय पनि हो भने तपाईँको वातावरण राम्रो बन्दै जान सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध बीच कुनै पनि समस्याहरू थिए, गडबडीहरू थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने समय हो। एकअर्काको बीचको दूरीलाई घटाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि क्रमशः सुधार गर्दै जान सक्ने समय छ। जोस जाँगर बढ्दै जान सक्ने, रुचि बढ्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। समग्र दिन राम्रो बन्दै जान सक्ने समय हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, वार्षिक, मासिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुराहरू मिल्न सक्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशाहरू कमजोर छ भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन र पनि तपाईँले दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री